नमस्ते अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा स्वागत छ। आज पनि म विभिन्न नेपाली हिपहप सम्बन्धी न्युजहरू लिएर उपस्थित भएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै भिडियो नै सुरु गर्न चाहन्छु पहिलो अपडेटबाट। आज पहिलो अपडेट दिनुभन्दा अगाडि याबी द गोटको चाहिँ जन्मदिन परेको छ। दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु अन्डरग्राउन्ड हिपहप खोजीको तर्फबाट। हजुरको मुहारबाट यस्तै दामी दामी गीत सङ्गीतहरू नेपाललाई दिन सफल हुनुहोस् आगामी दिनको शुभकामना भन्दै यसरी उडाउँ पैसा भनौँ मलाई साइको यतिको हाइप होस् कि हेट गरोस् साइडको जुत्ता मात्र होइन मलाई माइक चाहियो नाइकको। पहिलो अपडेट दिन चाहन्छु आजको दिनमा प्राप्त भएको 15 घन्टा अगाडि प्राप्त भएको अपडेट रहेको छ मिस्टर डीको तर्फबाट। मिस्टर डीले पनि आफ्नो क्रोध एल्बमबाट चाहिँ बङ्गालो सङ्घको अडियो चाहिँ सार्वजनिक गर्नुभएको छ, जसले चाहिँ भ्युज बटुल्न सफल भएको छ 7600। त्यसै गरी कमेन्ट रहेको छ 169। यो सङ्ग सुन्न छुट्नु भएको छ भने लिङ्क हुनेछ, गएर सुन्न सक्नुहुनेछ। त्यसै गरी अर्को अपडेट रहेको छ नवराज अन्सारीको तर्फबाट। हजार किताब एल्बमको चाहिँ भोल्युम 1 र भोल्युम 2 नै हामीले सुनिसकेका छौँ विभिन्न प्लेटफर्महरूमा। त्यसको चाहिँ टाइटल सङ चाहिँ 8 घन्टा अगाडि सार्वजनिक भएको थियो, जसले चाहिँ 8 घन्टाको हाराहारीमा 4200 भ्युज त्यसै गरी 90 कमेन्ट प्राप्त गर्न सफल भएको छ। बस्नु छैन मलाई जान देऊ, मन पर्दैन बिबार, हल्का हावा आउनु देऊ, मिल्दैन नि विचार हाम्रो, हामी 2-4 दिनको साथी बिबार देखि रविबार, बस्दिन म मलाई जान देऊ, मलाई चाहेको छैन खोइ, पहिले सिकुँदै नहुँदा चाहेको छैन त्यो, अहिले गीत माथि गीत तर काफी छैन डोसामा, ठिक छु म आज भोलि पहिले। अबका अपडेटहरू प्रायः सबै स्टार्टर सम्बन्धी अपडेट रहेका छन्। तपाईँहरूलाई म स्टार्टर संसारमा लिएर जान चाहन्छु एकैछिन। बाबु बिलिभरको पेजबाट चाहिँ एउटा पोस्ट आएको थियो, त्यो पोस्टमा चाहिँ ऱ्यापको लाइनहरू थियो जसमा भनिएको थियो, कलम बोक्ने थग हो म छैन मेरो हातमा बन्दुक, मेरो ऱ्यापले आँखा खुल्छ जस्तै कि डियर सन्दुक, त एमजी मलाई तोरी लाग्छ त्यो जस्तै सागको गुन्द्रुक, बाबु छिट्टै गोठ हुन्छ तर मसँग छ बाघको मुटु भनेर रहेको थियो। र यो पोस्ट र जुन चाहिँ एस्टिमेनलाई रिप्लाई दिनुभएको थियो विभिन्न हिपहप पेजहरूले चाहिँ सेयर गर्नुभएको थियो, त्यसलाई चाहिँ सेयर गर्दै चाहिँ विभिन्न ऱ्यापरहरूले चाहिँ त्यसको स्ट्याटसमा केही लेख्नुभएको छ, जसमा ब्ल्याकस्टा पनि पढ्नुहुन्छ। सेयर गर्दै उहाँले लेख्नुभएको थियो, पेन गेम सन्दुक र बन्दुक यस्तो लिचिकल लिचेको मिचिक मिचेको दुवैमा यायु गरेर हावामा बोरु, यो लिरिक्स भन्दा मुसेको छोरो गीत नै डोप, ल के भन्दा यो पेन गेम रे, बाबु इज अ गोइङ पुरै भोजपुरी भाइस दुर्गेशको स्टाइलमा भनेर रहेको थियो भने त्यही पोस्टलाई सेयर गर्दै चाहिँ एसिडले पनि लेख्नु भएको थियो। अनि यस्ता एम दाईहरूसँग लेभलको कुरा गर्छ, स्किल देखा केटा हो स्किल, राइम कस्तो दामी यसको, यस्तो लेखेर देखा अनि मान्छु भनेर, यो चाहिँ रहेको थियो बाबु बिलिभरलाई पोस्ट। अनि एसिडको तर्फबाट चाहिँ बाबु बिलिभरलाई डिस पनि आएको थियो केही महिना अगाडि। तपाईँले सुन्न छुट्नु भएको छ भने तपाईँले गएर सुन्न सक्नुहुनेछ। त्यसै गरी अर्को अपडेट रहेको छ, अब चाहिँ यो सबै अपडेटहरू चाहिँ पूर्वेली हिपहपले तताएको माहौल सम्बन्धीका स्ट्याटस रहेका छन्, जसमध्ये पनि ड्युबोयले चाहिँ लेख्नु भएको छ भाइबर साइमन सम्बन्धी स्ट्याटस, जुन स्टार्टस सुरु भएको थियो केही राइमहरूबाट, एम साले भाइबर तँलाई खाने मह टाइगर, मुख छोड्ने न्यू खोज्छ त्यो अन्त ट्राइगर, मस्तिष्क सन्क्यो यदि मैले देखाएँ टिगर, पिस्तोल सुट होइन सिधै हेडसट खान्छ स्नाइकर भाइबर, नेपप जित्दिन थिस हामीले यतादेखि तेरो लागि केही नगरेको भए बेकार, तेरो लागि स्पोन्सरहरू खोज्दै गएँ म, त्यही भएर भनेको कमेन्टमा साथी सोच्दै ठुलो भएर राम्रो बोल्नुको सट्टा मुख छोड्छ सामलाई नै आउँछ भन घन्टा भनेर चाहिँ भाइबर साइमनको लागि चाहिँ यो पोस्ट चाहिँ किन थियो भनेर उहाँले खुलाउनु भएको छ। मैले कमेन्टमा फक भनेको होइन त्यही नै मुख छाडेको हो भाइबरले, त्यही भएर मात्र भनेको हो मैले त्यस पोस्टमा भनेर रहेको थिएँ। अब फेरि कुरा अलिकति बदल्न चाहन्छु, कुरा चाहिँ राइमफ्रिकको तर्फमा जान्छ। राइमफ्रिकले डिस गर्नुभएको थियो भाइबर साइमनको लागि भनेर चाहिँ
हामीलाई थाहा छ त्यो भन्दा अगाडि चाहिँ द हिपहप जोनबाट चाहिँ एउटा आर्टिकल आएको थियो भाइबर साइमन त्यसै गरी राइमफ्रिक अनि एमइसीको तर्फबाट एमइसीले चाहिँ राइमफ्रिकलाई केही सर्ट हानेको भनेर चाहिँ त्यो आर्टिकलमा रहेको थियो जुन गीत चाहिँ एमइसीको केटाहरू भेजामा चाहिँ राइमफ्रिकको लागि चाहिँ सर्ट थियो भनेर त्यो समाचार आइरहँदाखेरि एमइसीको तर्फबाट चाहिँ त्यो समाचारप्रति चाहिँ आपत्ति रहेको छ र हिपहप जोनको लागि पनि आपत्ति रहेको छ र उहाँले पोस्ट गर्नुभएको छ के गर्नुभएको छ भने अबदेखि हिपहप जोनले मेरो नामको पोस्टहरू नगर्नु होला जति नै टपमा पुगेर जति नै फलोवर्स तर फेक सिट बनाउन अर्का को नाम बदनाम गर्न मेरो पोस्ट अबदेखि कहिले नगरिदिनु होला फेक आर्टिकलमा विश्वास नगर्नु सम्बन्ध बिगारिदिन सक्छन् यिनीहरूले यो साइटमा युनिटी छैन के नाम लिनु यो साइटको भनेर भन्न लाग्दो व्यवहार छ तिन वर्षदेखि के गरेका छ भनेर कसले कसलाई भड्काएको छ सब थाहा छ लाइफ टाइम पोस्ट नगरिदिनु होला मेरो एमइसीलाई यस्तो कुराले डुबाउन सक्दैन सकेछ भने कान काट्दिनु कोहीको गेमले मेरो केही पनि हुँदैन म स्ट्रङ छु कोहीको लागि झुक्दिनँ पूर्वको हिपहपमा राजनीति राम्रो आर्टिस्टहरूलाई नभड्काउँ र गुड आर्टिस्टहरूलाई आफ्नो स्किललाई बुझ्न र सही सदुपयोग गर्न उनीहरूमा घुलमिल हुन थालौँ इन्भाइरोमेन्टले नि फरक पार्छ यो खेलमा तिमी कति अघि छौ भनेर राम्रो सम्बन्ध बिगारिदेऊ यार केही छैन गुड लक भनेर चाहिँ यो चाहिँ रहेको थियो एमइसीको तर्फबाट हिपहप जोनको लागि पोस्ट रहेको थियो र त्यो पोस्टको कमेन्ट बक्समा चाहिँ जुन गीत मेरो केडाहरू भेजा भनेर जसको चाहिँ प्रड्युसर हुनुहुन्थ्यो उहाँले पनि कमेन्ट गर्नुभएको थियो र हिपहप जोनले पनि त्यसमा रिप्लाई गर्नुभएको थियो र अर्को पनि पोस्ट आएको थियो हिपहप जोनको तर्फबाट समाचारमा सबै कुरा खुलाइएको छ हिपहप जोनलाई चाहिँ नकारात्मक सन्देश नफैलाइदेऊ भनेर चाहिँ राइमफ्रिकले गरेको एसएमएसको सर्ट पनि राखिदिनु भएको थियो त्यसपछि यसै कुरालाई आधार गर्दै फेरि पूर्वकै अर्का ऱ्यापर ऱ्याबिटले पनि पोस्ट गर्नुभएको छ केटाहरू किन यति धेरै ज्यालस हुन्छ यार कसैको प्रगतिमा कसैले केही गरिरहेछ भने गर्न देऊ केटा हो अनि पेजहरू नि हावा भयो है त गरी खान देऊ केटा हो आफ्नै साथीहरू भन्दैमा जे गर्नु नि मिल्दैन अनि एमइसीको गीत सुनिसक्या त दोषहरूलाई यसमा न्यू चाहिएको छ भनेर रहेको थियो भने यसैको कमेन्ट बक्समा हेर्दा पूर्वका अर्का ऱ्यापर शैलेश निरौलाले पनि कमेन्ट गर्नुभएको थियो राजनीति राजनीति त्यसैले म सोहरूमा जाँदिनँ त पनि नजाबाई जस्तो कुराहरू आएको थियो र विभिन्न टपिकहरूमा फेरि यसमा पनि कुरा भएको छ तपाईँले हेर्न सक्नुहुनेछ मैले राखिदिएको छु त्यसै गरी यही कुरा आइरहँदाखेरि विरासतको तर्फबाट पनि पोस्ट आएको थियो यो चाहिँ आइकोनिकको लागि रहेको छ यो पोस्ट चाहिँ अनि त्यसपछि आइकोनिकले चाहिँ उहाँहरूको रेकर्ड कम्पनीमा चाहिँ साइन गरिसकेको अनि तिमीहरूको राजनीति चाहिँ झुटो हो यस्तो राजनीति खेल नगर तिमीहरूले पनि त्यही राजनीति खेल गरिरहेको छौ पूर्वको हिरा हो मेरो आइकोनिक भाइ विरासतसँग चाहिँ फोहोर राजनीतिमा फस्दैन किनकि विरासत दाइ छ साथमा अलग गराउन सक्दैन भनेर चाहिँ मिडियामा तमासा नदेखाओस् गदाहरूलाई सन्देश भनेर यो चाहिँ रहेको थियो तपाईँले पढ्न सक्नुहुनेछ अनि पूर्वेली हिपहपमा के भइरहेको छ तपाईँलाई के लागिरहेको छ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ जुन यो बिफ गेम चाहिँ राइमफ्रिकको चाहिँ भाइबर साइमनलाई डिसबाट चाहिँ उत्पन्न भएको थियो अनि राइमफ्रिकको तर्फबाट एउटा पोस्ट आएको छ सबैजना दुधभात भनेर पूर्वेली हिपहपको माहौल तातिरहेको छ भाइबर साइमनको तर्फबाट त रिप्लाई आएको छैन अझै के विषयमा कुराकानी हुन्छन् म तपाईँहरूलाई बताउँदै जानेछु आजको लागि अपडेटहरू यति नै थिए मैले विशेष गरी स्टाटसहरू समेट्ने कोसिस गरेँ भरे फेरि सँगहरूको अपडेट लिएर आउनेछु हरेक दिन नेपाली हिपहपको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा दिनु नमस्ते